जीवन्त गीति संग्रह कार्यक्रम स्पन्दन। हँसिलो मुहार कालो कालो केसमा छिनुनी, हँसिलो मुहार कालो कालो केसमा छिनुनी, मेरो सपनाकी रानी परीको भेषमा छिनुनी। मध्यरातमा आउँछिन् मात्र सताएर जान्छिन्, कसरी भेटौँ मैले बादल पारी देशमा छिनुनी। सल्यानका मुक्तकार तिलक विश्वकर्माज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनको 520औं श्रृङ्खलाको दैलो उघारेको श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन व्यक्त गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। श्रोता, यति बेला हामी धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षबाट बोलिरहेका छौँ। यति बेला तपाईँ हामीलाई अनलाइनमा www.dinesfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुन्छ भने दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत पनि यति बेला हामी प्रत्यक्ष देखिरहनु भएको छ र हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि तपाईँले माया गर्दै लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताका पोकाहरूलाई सङ्गाल्दै अबको 40-45 मिनटसम्मको हाम्रो यात्रा तय गरेका छौँ। श्रोता, कार्यक्रम स्पन्दनलाई अबको 40-45 मिनटसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम स्पन्दनमा हामी तपाईँले लेखी पठाउनु भएका गीत, गजल, मुक्तक र कविताहरूलाई वाचन गर्ने गर्दछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ। जुन गजल शेयरहरू यति बेला हामीलाई जर्मनीमा बस्नुहुने गजलकार जुन पोखरामा जन्मनु भएको थियो उनै गजलकार खुसी कलाज्यूले लेख्नुभएका गजल शेयरहरू प्राप्त भएका छन्। यति बेला ढिलो नगरिकन गजलकार खुसी कलाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। जब जीवनमा परिभाषा खोजिन्छ, को दुश्मन आफ्नो सहजै भेटिन्छ। जब जीवनको परिभाषा खोजिन्छ, को दुश्मन आफ्नो सहजै भेटिन्छ। स्वार्थी मान्छेको बस्ती हो साथी, माया धोका सब नाटक देखिन्छ। यो मान्छेको गुण कसरी तिर्ने हो, यो मान्छेको गुण कसरी तिर्ने हो, यो मान्छेको गुण कसरी तिर्ने हो। नदी तरे पश्चात लट्ठी बिर्सन्छ, जानेको बाटो छोडेको राम्रो, जानेको बाटो छोडेको राम्रो। ठक्कर पाएपछि घर ऊ सम्झिन्छ, को दुश्मन को आफ्नो सहजै भेटिन्छ। गर्छौ माया अनि धोकाका बात, गर्छौ माया अनि धोकाका बात। सम्झौता गर्दा आँखा बिर्सिन्छ, माया धोका सब नाटक देखिन्छ। को दुश्मन आफ्नो सहजै भेटिन्छ। गजलकार खुसीज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरू नै प्राप्त भएका छन्। जुन सुन्दर गजल शेयरहरू हामीलाई बालकृष्ण खनालज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार बालकृष्ण खनालज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ।
बजाएर बाजा सजाएर डोली दुलहा बनेरै पुगौँला म भोलि बजाएर बाजा सजाएर डोली दुलहा बनेरै पुगौँला म भोलि पूजा मण्डपमै लगाएर चित्त पूजा मण्डपमै लगाएर चित्त पूजामा बसौँला नमस्कार बोली दुलहा बनेरै पुगौँला म भोलि सुनाऔ हिराको सजाएर हार सुनाऔ हिराको सजाएर हार चिटिक्कै परौली लगाएर चोली समाएर सिन्दुर सजाएर माथा समाएर सिन्दुर सजाएर माथा रमाएर भोलि मनाउँछु होली दुलहा बनेरै पुगौँला म भोलि अनि साथ साथै बसौँला प्यारी अनि साथ साथै बसौँला प्यारी गरौँला भएका सबै बात खोली दुलहा बनेरै पुगौँला म भोलि बजाएर बाजा सजाएर डोली चिटिक्कै परौली लगाएर चोली। गजलकार बालकृष्ण खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर गजल सेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सेयरहरूलाई नै सभार गऱ्यौँ जुन सुन्दर गजल सेयरहरू हामीलाई मनिषा विष्ट मनुज्यूले ब्यास दार्चुलाबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार मनिषा विष्ट मनुज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै सभार गर्छौँ। कहीँ उक्लेको थियो कहीँ खसेको थियो या त निस्कनै गाह्रो जालमा फसेको थियो। ऊ कहीँ उक्लेको थियो कहीँ खसेको थियो या त निस्कनै गाह्रो जालमा फसेको थियो। कस्तो रहस्य मलाई प्राय झस्काइरहन्छ कस्तो रहस्य मलाई प्राय झस्काइरहन्छ मेरो मुटुमा कोही आएर बसेको थियो या त निस्कनै गाह्रो जालमा फसेको थियो। हिँड्दा हिँड्दै बाटोमा तिमी त यसरी छुट्यौ हिँड्दा हिँड्दै बाटोमा तिमी त यसरी छुट्यौ हिँड्दा हिँड्दै बाटोमा तिमी त यसरी छुट्यौ बिना दस्तक कसैले कम्मर कसेको थियो मेरो मुटुमा कोही आएर बसेको थियो। मलाई मलाई कृत्रिम सुन्दरता मन पर्दैन मलाई कृत्रिम सुन्दरता मन पर्दैन किन उसले लाली पाउडर घसेको थियो कि ऊ उक्लेको थियो कहीँ खसेको थियो। तिमी त खासमा खास सुन्दर रहेछौ तिमी त खासमा खास सुन्दर रहेछौ तिमी त खासमा खास सुन्दर रहेछौ। हिजो किन मलाई कसैले डसेको थियो किन उसले लाली पाउडर घसेको थियो मेरो मुटुमा कोही आएर बसेको थियो। ब्यास दार्चुलाकी गजलकार मनिषा विष्ट मनुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै सभार गर्छौँ जुन गजल सेयरहरू हामीलाई रामदेउबाज्यूले डोटीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन सायल डोटीका गजलकार रामदेउबाज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै सभार गर्छौँ। कसैले जिन्दगी खोजेको छ जल बोकेर कसैले जिन्दगी खोजेको छ जल बोकेर धोका दिन्छ जवानी पनि पल पल बोकेर कसैले जिन्दगी खोजेको छ जल बोकेर धोका दिन्छ जवानी पनि पल पल बोकेर अङ्क गणितको के हिसाब गर्छौ जानेको छु अङ्क गणितको के हिसाब गर्छौ जानेको छु जानु पर्ने हुन्छ मन सजिलो सरल बोकेर धोका दिन्छ जवानी पल पल बोकेर म त रिसाएको थिइन पक्कै तिमी नै धर्कियौ म त रिसाएको थिइन पक्कै तिमी नै धर्कियौ म त रिसाएको थिइन पक्कै तिमी नै धर्कियौ किन लिन्छौ मुटुलाई मबाट घायल बोकेर जानु पर्ने हुन्छ मन सजिलो सरल बोकेर मसँग सम्पत्तिको कुरा नगर महोदय
मसँग सम्पत्तिको कुरा नगर महोदय, के सान्तवना छ र तिमीले महल बोकेर। प्रत्येक शेयरहरूमा वाह वाह सुनाउँछ उनको, प्रत्येक शेयरहरूमा वाह वाह आउँछ उनको। जिन्दगी देखेका छौ र साहित्यमा गजल बोकेर धोका दिन्छ जवानी पनि पल पल बोकेर। कसैले जिन्दगी खोजेको छ जल बोकेर। सायल एक डोटीका गजलकार रामदेव बाज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का सुन्दर गजल सिंगरहरूलाई नै साभार गर्छौँ। बीके बिरहीज्यूले टिकापुर कैलालीबाट लेखी पठाउनु भएका गजल सिंगरहरूलाई भने अबको पालोमा साभार गर्छौँ। सिद्धान्त छोड्दा बेकाम भयौ तिमी, सिद्धान्त छोड्दा बेकाम भयौ तिमी, आफ्नै कारण बदनाम भयौ तिमी। सिद्धान्त छोड्दा बेकाम भयौ तिमी, आफ्नै कारण बदनाम भयौ तिमी। जसको निम्ति शिरको मूल्य लगायौ, जसको निम्ति शिरको मूल्य लगायौ, उसैको निम्ति हराम भयौ तिमी। आफ्नै कारण बदनाम भयौ तिमी। जुन ठाउँको विरुद्ध लडेका थियौ, जुन ठाउँको विरुद्ध लडेका थियौ, आज कसरी त्यही ठाम भयौ तिमी। आफ्नै कारण बदनाम भयौ तिमी। हिजो धर्म अफिमको नशा भन्थ्यौ, आज स्वयं देवधाम भयौ तिमी। कसैको निम्ति हराम भयौ तिमी। कुनै समयमा जसको अन्त्य ठान्यौ, कुनै समयमा जसको अन्त्य ठान्यौ, कुनै समयमा जसको अन्त्य ठान्यौ, त्यो बजारमा लिलाम भयौ तिमी। आफ्नै कारण बदनाम भयौ तिमी। सिद्धान्त छोड्दा बेकाम भयौ तिमी। सिद्धान्त छोड्दा बेकाम भयौ तिमी, आज कसरी त्यही ठाम भयौ तिमी। गजलकार बीके बिरहीज्यूलाई धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सिंगरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सिंगरहरूलाई नै साभार गर्छौँ। जुन गजल सिंगरहरू हामीलाई ललितपुरबाट प्राप्त भएका छन्। ललितपुरबाट गजलकार गङ्गा दहालज्यूले लेख्नुभएका गजल सिंगरहरू हामीलाई प्राप्त भएका छन्। यति बेला ढिलो नगरिकन गजलकार गङ्गा दहालज्यूले लेख्नुभएका गजल सिंगरहरूलाई नै साभार गर्छौँ। बाटो हेरिरहन्छु बाटो मेटिएको ठाउँमा, बाटो हेरिरहन्छु बाटो मेटिएको ठाउँमा, अनायासै तिमीसँग म भेटिएको ठाउँमा। बाटो हेरिरहन्छु बाटो मेटिएको ठाउँमा, अनायासै तिमीसँग म भेटिएको ठाउँमा। हेर्छु फर्किएर निहाल्दै पाइलाका डोब, हेर्छु फर्किएर निहाल्दै पाइलाका डोब, भविष्यका सारा सपना रेटिएको ठाउँमा, अनायासै तिमीसँग म भेटिएको ठाउँमा। झझल्को बनिरहन्छ वर्तमानमा अतीत, झझल्को बनिरहन्छ वर्तमानमा अतीत, पिपल चौतारीमा धागो बेरिएको ठाउँमा। के सम्झनु व्यवस्थामा पनि बिर्सिएकै जाति, के सम्झनु व्यवस्थामा पनि बिर्सिएकै जाति, के सम्झनु व्यवस्थामा पनि बिर्सिएकै जाति। पवित्रतालाई पापी नजर हेरिएको ठाउँमा, पिपल चौतारीमा धागो बेरिएको ठाउँमा। सताउँछन् तिनै यादहरूले सम्झियो जति, सताउँछन् तिनै यादहरूले सम्झियो जति, फर्केर जाँदिन भो मन फेरिएको ठाउँमा, अनायासै तिमीसँग म भेटिएको ठाउँमा, भविष्यका सारा सपना रेटिएको ठाउँमा। ललितपुरकी गजलकार गङ्गा दहालज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सिंगरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सिंगरहरूको अपेक्षा राख्दै यति बेला भने अर्का सुन्दर शब्द सिर्जना मुक्तक सिंगरहरूलाई साभार गर्छौँ। जुन मुक्तक सिंगरहरू हामीलाई
भरत बोहराज्यूले डोटीबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन भरत बोहराज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। नहुनु है धेरै गम्भीर बिदाई गर्नै पर्छ, नहुनु है धेरै गम्भीर बिदाई गर्नै पर्छ, जस्तो भए पनि आखिर बिदाई गर्नै पर्छ। मुटुमा राखेर आँखामा सजाएर के गर्छौ, मुटुमा राखेर आँखामा सजाएर के गर्छौ, छर्केर मलाई अबिर बिदाई गर्नै पर्छ, जस्तो भए पनि आखिर बिदाई गर्नै पर्छ। नहुनु है धेरै गम्भीर बिदाई गर्नै पर्छ। यति बेला प्रवासमा बस्नुहुने मुक्तकार जो डोटीका हुनुहुन्छ उनै मुक्तकार भरत बोहराज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ। यति बेला काठमाडौँ कीर्तिपुरलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएकी पुलचौडी नगरपालिका 2 बैतडीकी गजलकार दुर्गा पन्तज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। आजकल जमाना फेरियो धन भएर के गर्नु, आजकल जमाना फेरियो धन भएर के गर्नु, जालीहरूको भिडमा चोखो मन भएर के गर्नु। आजकल जमाना फेरियो धन भएर के गर्नु, जालीहरूको भिडमा चोखो मन भएर के गर्नु। आमा देश र स्वाभिमानकै निम्ति बाँच्न चाहन्छु, आमा देश र स्वाभिमानकै निम्ति बाँच्न चाहन्छु, भन तिम्रा वेदनाले भरिएको यो तन भएर के गर्नु, जालीहरूको भिडमा चोखो मन भएर के गर्नु। व्यवस्थित गाउँ सहर बनाउने प्रयासमा छन् महामहिम, व्यवस्थित गाउँ सहर बनाउने प्रयासमा छन् महामहिम, चुल्हो बाल्न आमैलाई घन्टौँ लाग्छ, वन भएर के गर्नु। आजकल जमाना फेरियो धन भएर के गर्नु। पैसा पावरले पो दुनियाँ आफ्नो हुँदो रहेछ, पैसा पावरले पो दुनियाँ आफ्नो हुँदो रहेछ, पैसा पावरले पो दुनियाँ आफ्नो हुँदो रहेछ। यति बुझियो स्वस्थ मन अनि आफ्नोपन भएर के गर्नु, भन तिम्रा वेदनाले भरिएको यो तन भएर के गर्नु, जालीहरूको भिडमा चोखो मन भएर के गर्नु। आजकल जमाना फेरियो धन भएर के गर्नु। गजलकार दुर्गा पन्तज्यूलाई धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई काठमाडौँबाट गजलकार सुधीर थापाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार सुधीर थापाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। भेटिँदैन मानवता खोइ स्वार्थीहरूको सहर लाग्छ, भेटिँदैन मानवता खोइ स्वार्थीहरूको सहर लाग्छ, निशा सिधो कस्तो हो यो हावा पनि जहर लाग्छ। भेटिँदैन मानवता खोइ स्वार्थीहरूको सहर लाग्छ, निशा सिधो कस्तो हो यो हावा पनि जहर लाग्छ। ताल होइन सागर बन्यो कति आँसु बग्दा बग्दै, ताल होइन सागर बन्यो कति आँसु बग्दा बग्दै, आँसु पिउँदै बाँच्छु अझै जिन्दगीको कहर लाग्छ, निशा सिधो कस्तो हो यो हावा पनि जहर लाग्छ। चन्द्र हाम्रो सूर्य हाम्रो उदाउने हिमाल हाम्रो, चन्द्र हाम्रो सूर्य हाम्रो उदाउने हिमाल हाम्रो, कहिले ढल्नै नढल्ने यो रगतको बेग्लै प्रहर लाग्छ, आँसु पिउँदै बाँच्छु अझै जिन्दगीको कहर लाग्छ। वर्षौं वर्ष बगेकै छ नदी नाला झरनाहरू, वर्षौं वर्ष बगेकै छ नदी नाला झरनाहरू, किनारमा नपुग्दै यो बिलाउने लहर लाग्छ। सबै हाँसी खुसी रह्यौ यो देशका सन्तान हामी,
सबै हाँसी खुसी रहौं यो देशका सन्तान हामी, सबै हाँसी खुसी रहौं यो देशका सन्तान हामी। यस्तै देख्ने यस्तै हेर्ने मात्रै किन रहर लाग्छ, आँसु पिउँदै बाँच्छु अझै जिन्दगीको कहर लाग्छ। निशा सिधो कस्तो हो यो हावा पनि झर लाग्छ। काठमाडौँका गजलकार सुधीर थापाज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना प्राप्त भएका छन्। जुन सुन्दर शब्द सिर्जना कविता हरफहरू हामीलाई कवयित्री शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मुरङबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन कवयित्री शान्ता भट्टराईज्यूले लेख्नुभएका कविता हरफहरूलाई यति बेला सभार गर्छौँ। अपाङ्ग झैँ लाग्छ यो जिन्दगी, हातखुट्टा सग्लै भएर पनि उराट लाग्दो छ जिन्दगी, हरियाली बसन्त आएर पनि उदासी छ यो जिन्दगानी, मनभित्र खुसी नछाएर हो कि अधुरो लाग्छ यो जिन्दगानी, आफूले रोजेको बाटो हिँड्न नपाएर हो कि अजकल्टो भयो यो जिन्दगी, जिउँदो लास भएसरी खोक्रो लाग्छ यो जिन्दगी, थोत्रो झोला भिरेसरी अन्धकार लाग्छ यो जिन्दगी, सायद सङ्कट कालले घेरेर हो कि अझै पनि भताभुङ्गै लाग्छ यो जिन्दगी। कवयित्री शान्ता भट्टराईज्यूले लेख्नुभएका सुन्दर कविता पङ्क्तिहरूलाई साभार गर्यौँ। श्रोता, यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। नवसर्जक, अग्रज र वरिष्ठ साहित्यकारहरूको एउटै सङ्गम कार्यक्रम स्पन्दनमा हामी यहाँहरूले लेखी पठाउनु भएका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिरहेका छौँ। यसै क्रममा अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौँ। जुन सुन्दर शब्द सिर्जना गजल शेयरहरू हामीलाई मोरङबाट प्राप्त भएका छन्। झापामा जन्मनु भएकी गजलकार भावना मन्जुज्यूले लेख्नुभएका गजल शेयरहरू अबको पालोमा साभार गर्छौँ। मलाई निद्रा लागेन आमा भोको पेटसँग, मलाई निद्रा लागेन आमा भोको पेटसँग, कति लडौँ जिन्दगीमा सादा सानो पेटसँग, सबै निदाए मस्त निद्रामा म आज जागैछु, सबै निदाए मस्त निद्रामा म आज जागैछु, कसरी निदाउँथे आमा ठुलो पेटसँग, कति लडौँ जिन्दगीमा सादा सानो पेटसँग, जगाइरहन्छ सपनाले निदाउन दिएन, जगाइरहन्छ सपनाले निदाउन दिएन, सोचिरहन्छ मनस्थिति हो आटो पेटसँग, कसरी निदाउँथे आमा ठुलो पेटसँग, खाना त थियो तर सकिन खान बाँचेर खुसीले, खाना त थियो तर सकिन खान बाँचेर खुसीले, खटपटी भयो झोली सम्झेर पाटो पेटसँग, भावनाको दीप बलेन भो जीवनमा कहिल्यै, भावनाको दीप बलेन भो जीवनमा कहिल्यै, सम्मान कति गर्नु थाकेर जाबो पेटसँग, कति लडौँ जिन्दगीमा सदा सानो पेटसँग, मलाई निद्रा लागेन आमा भोको पेटसँग। झापामा जन्मनु भएकी गजलकार यति बेला मोरङलाई आफ्नो कर्मथलो बनाउँदै आउनु भएकी गजलकार भावना मन्जुज्यूले लेख्नुभएका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। जुन सुन्दर शब्द सिर्जना गजल शेयरहरू हामीलाई नानी माया सुनवारज्यूले उदयपुरबाट लेखी पठाउनु भएको छ। यति बेला काठमाडौँलाई आफ्नो कर्मथलो बनाउँदै आउनु भएकी गजलकार नानी माया सुनवारज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। आज ऊ कतै भेटमा थियो, आज ऊ कतै भेटमा थियो, लाग्छ उबाट प्यार भड्कियो,
आज ऊ कतै भेटमा थियो, लाग्छ ऊबाट प्यार भट्कियो। हिप्नसम्म हिप्यो समाजले, गाँस बाँसको बाटो रोकियो। छैन मित्र उसको समाजमा, छैन मित्र उसको समाजमा, आज सुस्तरी सास छुट्टियो। भाग्यमा सधैँ देख्छु रिक्तता, भाग्यमा सधैँ देख्छु रिक्तता, मात्र चोटले घात झन्दियो। भाग्य कोर्ने आफै बढौँ भने, भाग्य कोर्न आफै बढौँ भने, भाग्य कोर्न आफै बढौँ भने, उल्टो खै कहाँ भाग्य अल्झियो, मात्र चोटले घात झन्दियो। नानी माया सुनुवारज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सेयरहरूका लागि। त्यसै गरी धादिङबाट अर्का सुन्दर गजल सेयरहरू प्राप्त भएका छन्, जुन गजल सेयरहरू हामीलाई दुर्गा बुलबुल श्रेष्ठज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन दुर्गा बुलबुल श्रेष्ठज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। बरु पुरै जिन्दगी नै सपारिसके भिखारीहरूले, बरु पुरै जिन्दगी नै सपारिसके भिखारीहरूले, केही परिवर्तन गर्न सकेनन् क्रान्तिकारीहरूले। बरु पुरै जिन्दगी सपारिसके भिखारीहरूले, केही परिवर्तन गर्न सकेनन् क्रान्तिकारीहरूले। अरे तपाईँले मूल्य सूची टाँसेर गएकै दिनदेखि, अरे तपाईँले मूल्य सूची टाँसेर गएकै दिनदेखि बजारमा कालो बजारी सुरु गरे व्यापारीहरूले। केही परिवर्तन गर्न सकेनन् क्रान्तिकारीहरूले। त्यो चिल्लो सडक तपाईँलाई होइन पर्खनुस्, त्यो चिल्लो सडक तपाईँलाई होइन पर्खनुस्। होसियार धक्का लगाउन सक्छन् सवारीहरूले, बरु पुरै जिन्दगी नै सपारिसके भिखारीहरूले। बेला बेलामा मस्तिष्कमा ठुलो भुइँचालो ल्याउँछ, बेला बेलामा मस्तिष्कमा ठुलो भुइँचालो ल्याउँछ, बेला बेलामा मस्तिष्कमा ठुलो भुइँचालो ल्याउँछ। समय र परिस्थितिले खेलेको लुकामारीले होसियार धक्का लगाउन सक्छ सवारीहरूले। तपाईँले पो भुल्नुभयो होला ए भरिया दाई, तपाईँले पो भुल्नुभयो होला ए भरिया दाई, प्रतीक्षा गर्दैछ अझै ती चौतारी छहारीहरूले। केही परिवर्तन गर्न सकेनन् क्रान्तिकारीहरूले, बजारमा कालो बजारी सुरु गरे व्यापारीहरूले। अरे तपाईँले मूल्य सूची टाँसेर गएकै दिनदेखि बजारमा कालो बजारी सुरु गरे व्यापारीहरूले। केही परिवर्तन गर्न सकेनन् क्रान्तिकारीहरूले। धादिङबाट प्राप्त गजलकार दुर्गा बुलबुल श्रेष्ठज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्यौँ। आगामी बसाइमा पनि उहाँबाट यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ। जुन सुन्दर गजल सेयरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा 10 कैलालीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्छौँ। आउनै छोड्यौ सहर कति भो प्यासी छन् यी अधर कति भो आभास हुँदो हो परिबन्धको सायद झिम्काएर त्यो नजर कति भो झङ्कार हुन् कि तिमीले चाल्ने पाइला अति गर्छौ नि सफर कति भो गर्दिनौ नि कुरा के बिगारेछु त मैले पठाएको थिएँ नम्बर कति भो प्रतीक्षामा कयौं दिन गुजारे आइनौ
फुलको थुङ्गा बगर कति भो प्यासी छन् यी अधर कति भो आउनै छोड्यौ सहर कति भो गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई सकी नसकी गुनगुनाउने प्रयास गरे श्रोता। यति बेला भने अब अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना हामीलाई बेलबारी मुरङबाट कवयत्री अनु विज्ञप्तिज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन कवयत्री अनु विज्ञप्तिज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई साभार गर्छौँ। उहाँले लेख्नु भएको कविताको शीर्षक छ ज्ञान। सुन्दर देखिने रहर जागेसँगै जमातमा मै खास हुँ लागेसँगै मैले श्रृङ्गार रोजेँ अनि देखिने ठाउँ खोजेँ। सोचेको प्रतिक्रिया नआएपछि मनमा कौतूहलता छाएपछि सुन्दर डिजाइनका पहिरन लगाएँ, मुस्कानको निकै आकार बढाएँ, बोलीको मिठास भरेँ, अरू पनि धेरै गरेँ। तर सुन्दर भनेनन् कसैले। एक दिन श्रृङ्गारका कथा, पहिरानका कथा, मनका चाहना र खुसी हुने बहाना भन्दै थिए। सभा हलमा गडगडाहट ताली बज्यो। आहा, कति सुन्दर मान्छेहरू भन्दै थिए। तर अचम्म, मैले त्यो दिन श्रृङ्गार गरेकी थिइनँ, सुन्दर पहिरन लगाएकी थिइनँ, कृत्रिम मुस्कान छरेकी थिइनँ, कुनै बुट्टा भरेकी थिइनँ। बस आफूले जानेको ज्ञान निर्धक्क बाँडेकी थिएँ। सायद ज्ञानमा म सुन्दर देखिएकी थिएँ, ज्ञानमा म सुन्दर देखिएकी थिएँ। कवयत्री अनु विज्ञप्तिज्यूले लेख्नु भएको कविता ज्ञानलाई पनि साभार गर्यौं श्रोता। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना हामीलाई प्राप्त भएका छन्। स्याङ्जा बालिङबाट हामीलाई साइलेन्स मम नामको फेसबुकबाट प्राप्त भएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। सधैँ दुःख पीडा र उल्झन रहेछ, सधैँ दुःख पीडा र उल्झन रहेछ, बुझेरै नसक्ने यो जीवन रहेछ। दियो चोट मात्रै सधैँ जिन्दगीले, दियो चोट मात्रै सधैँ जिन्दगीले, बुझे बल्ल यो मन त आरन रहेछ। धनीको महलमा को होला अभाव, धनीको महलमा के होला अभाव, रहर मारी बाँच्ने त निर्धन रहेछ, बुझे बल्ल यो मन त आरन रहेछ। हँसाउँछ कहिले रुवाउँछ कहिले, पुरै जिन्दगी पो त मन्जन रहेछ। खुसी भो कटौती जवानी भए जब, खुसी भो कटौती जवानी भए जब, धरोधर्म प्यारो त बचपन रहेछ, बुझे बल्ल यो मन त आरन रहेछ। सधैँ दुःख पीडा र उल्झन रहेछ। धेरै धन्यवाद दियौँ साइलेन्स मम नामको फेसबुक आइडीबाट प्राप्त गजल पठाउनु हुने गजलकारज्यूलाई। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेयरहरू प्राप्त भएका छन्। ढिलो नगरिकन गजलकार सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। सबै काम कारबाहीमा छलफल हुनुपर्छ, सबै काम कारबाहीमा छलफल हुनुपर्छ, यथार्थ विचारमा आफू अटल हुनुपर्छ। सबै काम कारबाहीमा छलफल हुनुपर्छ, यथार्थ विचारमा आफू अटल हुनुपर्छ। दीर्घकालीन योजना नै आएपछि हाम्रो
दीर्घकालीन योजना नै आएपछि हाम्रो सङ्घर्षमय यात्रा पनि अविरल हुनुपर्छ। यथार्थ विचारमा आफू अटल हुनुपर्छ। केही हुन सक्दैन जनसागर नओर्लिए, केही हुन सक्दैन जनसागर नओर्लिए। आँधी र तुफानको जस्तो ढल हुनुपर्छ। सङ्घर्षमय यात्रा पनि अविरल हुनुपर्छ। कुनै काम असम्भव हुँदैन आँट्यौँ भने, कुनै काम असम्भव हुँदैन आँट्यौँ भने। प्रत्येक काममा जनताको बल हुनुपर्छ। यथार्थ जीवनमा आफू अटल हुनुपर्छ। विश्वास शङ्का मनमा गाँठो पार्नुहोला, विश्वास शङ्का मनमा गाँठो पार्नुहोला, विश्वास शङ्का मनमा गाँठो पार्नुहोला। सङ्घर्ष सफरमा सचेत हर पल हुनुपर्छ। क्रान्तिकारीको मन मस्तिष्क एकै नासो, क्रान्तिकारीको मन मस्तिष्क एकै नासो। साँच्चै भन्दा कर्मठ र चिन्तन हुनुपर्छ। सङ्घर्षमा यात्रा पनि अविरल हुनुपर्छ। प्रत्येक काममा जनताको बल हुनुपर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार सुरेश कुमार पाण्डेज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई साभार गर्छौँ। जुन गजल सेयरहरू हामीलाई भूमिराजज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार भूमिराज पुनर्जन्मज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। म सोच्दैछु जीवन यो मझधारमा होस्, म सोच्दैछु जीवन यो मझधारमा होस्। निनारा हुने शक्ति पतवारमा होस्। म गुमनाम चाहन्छु मेरो जीवनभर, म गुमनाम चाहन्छु मेरो जीवनभर। उसैको सधैँ चर्चा अखबारमा होस्। म सोच्दैछु जीवन यो मझधारमा होस्। हृदयमा हुने हो खुसी भन्नु आफ्नो, हृदयमा हुने हो खुसी भन्नु आफ्नो, हृदयमा हुने हो खुसी भन्नु आफ्नो। को चाहन्छ त्यो हर्ष अनुहारमा होस्। क्षण बन्नु पाऊँ म माको समीप, श्रवण बन्न पाऊँ म माको समीप। पुनः जन्म तिम्रैको यो कोठारमा होस्। को चाहन्छ त्यो हर्ष अनुहारमा होस्। बनु शिष्य तिम्रो जीवनभर म प्यारो, बनु शिष्य तिम्रो जीवनभर म प्यारो। सधैँ जन्म घनश्याम अवतार होस्। निनारा हुने शक्ति पतवारमा होस्। म सोच्दैछु जीवन यो मझधारमा होस्। गजलकार भूमिराज पुनर्जन्मज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर गजल सेयरहरू साभार गर्छौँ। जुन गजल सेयरहरू हामीलाई डोटीबाट प्राप्त भएका छन्। यति बेला प्रवास भारतको गुजरातलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका डोटीका गजलकार चक्र मिलनज्यूले लेख्नुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। चान्चुने कुरा होइन घाउ भनेको, चान्चुने कुरा होइन घाउ भनेको। तिमी मान्दै मान्दिनौ नचलाऊ भनेको। चान्चुने कुरा होइन घाउ भनेको। तिमी मान्दै मान्दिनौ नचलाऊ भनेको। अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, अदालतमा यो पहिलो उजुरी हुनुपर्छ। आमालाई छोराले बाउ देखाऊ भनेको। चान्चुने कुरा होइन घाउ भनेको। तिमीले आफ्नै मतिले बाटो बिगार्यौ, तिमीले आफ्नै मतिले बाटो बिगार्यौ। कहाँ हो र जिन्दगीमा नआऊ भनेको। तिमी मान्दै मान्दिनौ नचलाऊ भनेको। आफ्नै लाज घिनले लिएर जान्छन्, आफ्नै लाज घिनले लिएर जान्छन्। कुन मुर्दाले छ र घाट लैजाऊ भनेको। कहाँ हो र जिन्दगीमा नआऊ भनेको। आमाको याद आउँछ सम्हाल्न सक्दिन, आमाको याद आउँछ सम्हाल्न सक्दिन, आमाको याद आउँछ सम्हाल्न सक्दिन।
तिमी किन मान्दैनौ लोरी नसुनाऊ भनेको, तिमी मान्दिनौ नचलाऊ भनेको, आमालाई छोराले बाउ देखाऊ भनेको। गजलकार चक्र मिलनज्यूले लेखी पठाउनु भएका यिनै सुन्दर गजल शेयरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट सकिसकेको कुरा बाहिरबाट प्रविधि संयोजनमा बस्नुभएका सहकर्मी मित्रले जानकारी गराउन सक्नु भएको छ। लौ त श्रोता, धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद अछामबाट रेडियो अछाम सुनि बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की चुहा कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सुन्दर सृजनशील मन भएका सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहीबार यही समयमा यही स्टुडियोबाट पुनः कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा आएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई बोकेर यसरी नै तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूसँग भएको सृजनशील बस्तीसम्मको यात्रा थाल्नका निमित्त आउँदो बिहीबार यसरी नै उपस्थित हुने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि। रिया सन्चै छौ? सन्चै छु। तिम्रो बिहेको कुरा सुन्दै थिएँ। बिहे त